नमस्ते, आज क्लास टू को अकाउंटिंग फॉर डिवेंचर भन्ने जो फोर मार्क्स में आउँछ हामीलाई एग्जाम में त्यसैलाई हामी कसरी सल्व गर्न सक्छौं त भन्ने धेरै स्टुडेन्टहरुको जिज्ञासा पनि आइरहेको हुनाले म सकेसम्म यो एकदम इजिस्ट मेथड तिमीलाई एक एउटा क्वेशनबाटै यो फोर मार्क्स आउने किसिमको प्याटर्नमा सिकाउन गइरहेको छु। अब यसमा त्यसको कुनै नयाँ कुनै जिज्ञासा लाग्छ भने मलाई रिकमेन्ड गर्न कमेन्ट्समा लेख्न सक्नेछ। ओके, यो पहिलो त हामी यो सियरको प्याटर्नभित्र पर्छ। क्लास टुवेल्भमा हामी जुन सियरको पार्ट पढ्छौँ, सियरको जुन हामीलाई 16 मार्क्सको जर्नल इन्ट्री आउँछ, यो सबै जर्नल इन्ट्रीको पार्ट हो। सियरको जर्नल इन्ट्रीभित्र एउटा डिभेन्चरको 4 मार्क्सको जर्नल इन्ट्री पनि रहेको हुन्छ। त्यसो भए हामी 11मा पढे जस्तै जर्नलकै कुरा हो। र पहिलो डिभेन्चर भनेको के, यो 4 मार्क्सको त इक्जाममा त आइहाल्छ होइन। पहिलो हामीलाई यसको थ्योरिटिकल पार्ट भन्दा न्युमेरिकल पार्ट आउँछ 4 मार्क्सको। तर पनि क्वेसन गर्दैछौँ भने वाट इज द डिभेन्चर भनेर मिनिङ बुझ्न त एटलिस्ट यो हामीलाई एकदम आवश्यक छ। त्यस कारण डिभेन्चर भनेको के पहिलो पार्ट। जस्तो डिभेन्चर भनेको के भने पहिलो हामी कुरा गरौँ, कम्पनी सञ्चालन हुँदै जान्छ। हामी टुवेल्भमा सबै कम्पनीको कुरा गर्छौँ, सोल ट्रेडिङ अर्गनाइजेसनका कुरा गर्दैनौँ, कम्पनी भन्ने कुरा गर्छौँ। कम्पनी भन्ने बित्तिकै के हो त भने यो धेरै व्यक्तिहरू, धेरै सेयर होल्डरहरू, धेरै लगानीकर्ताहरू मिलेर कुनै पनि व्यापार व्यवसाय सञ्चालन गरिन्छ भने यसलाई एउटा प्रमोटर्स ग्रुप हुन्छ। प्रमोटर्स ग्रुपमा कस्तो हुन्छ भने तिनीहरूले आधाभन्दा बढी जति कम्पनीलाई पैसा चाहिन्छ तिनीहरू आफू मिलेर लगानी गरेका हुन्छन् भने बाँकी जुन 30-49% पैसा कम्पनीलाई आवश्यक पर्ने, जुन अथराइज क्यापिटल हुन्छ त्यसको आवश्यक पर्ने 30-49% पैसा आम पब्लिकसँग असुल उपर गरेर बिजनेस सञ्चालन गर्न सक्ने, आम पब्लिकलाई सेयर बेचेर व्यवसाय सञ्चालन गर्न सक्ने, सेयर बेच्न सक्ने किसिमका अर्गनाइजेसनलाई नै हामी के भन्छौँ, कम्पनी भनेर भन्छौँ। त्यसो भए त्यो कम्पनीलाई त बिजनेस सञ्चालन गर्न के चाहिन्छ, पैसा आवश्यक पर्छ। त्यो पैसाको मेन सोर्सेस भनेकै सेयर हो है। कम्पनीलाई आवश्यक पर्ने पैसा भनेको प्रमोटर्सले को सेयर, साथसाथै जनरल पब्लिकको सेयर, जसलाई हामी पब्लिक अफरिङ सेयर पनि भनेर भन्छौँ, त्यो सेयर हो। त्यो सेयर त संस्थाले बेचेको हुन्छ, त्यहाँबाट पैसा पनि कलेक्ट गरेको हुन्छ। र पैसा आवश्यक, थप पैसा आवश्यक पर्दै गयो भने त्यतिखेर हामी के गर्छौँ, डिभेन्चरको बिक्री गरेर संस्थामा पैसा असुल पैसा सङ्कलन गर्न सक्छौँ। जस्तै हामीलाई दैनिक रूपमा हामीलाई पैसा आवश्यक पर्यो भने पनि रेगुलर आम्दानीले पुगेन भने हामी ब्याङ्कबाट लोन लिन्छौँ होइन, साथीभाइहरूसँग लोन लिन सक्छौँ। त्यस्तै कम्पनीले पनि आफूलाई पैसा आवश्यक पर्यो भने ब्याङ्कबाट लोन लिन सक्छ होइन, त्यस्तै डिभेन्चरहरू इस्यु गर्न सक्छ। फरक के त भन्दा ब्याङ्कबाट लोन लिँदै गर्दाखेरि संस्थाले के दिनुपर्छ, केही धितो राखेको हुनुपर्छ है। धितो नराख्यो भने के हुन्छ, धितो नराख्यो भने के हुन्छ, लोन पाइन्न ब्याङ्कबाट। र डिभेन्चर र ब्याङ्कबाट लिने लोनमा फरक भनेको के भने ब्याङ्कबाट लिनेमा फरक भनेको कस्तो हो भने यहाँ जस्तो हामीले ब्याङ्कबाट लोन लियो भने हामी जितो राख्नुपर्छ होइन, र डिभेन्चर इस्युबाट पनि पैसा असुल उपर गर्न सकिन्छ। र यो कस्तो हो भने त आम जनतालाई जसरी सिया हामी पब्लिकलाई बेचेर पैसा कलेक्ट गर्छौँ, डिभेन्चर पनि के हो, जनरल पब्लिकलाई नै बेचेर संस्थालाई आवश्यक परेको पैसा असुल उपर गर्न सकिन्छ। तर के गर्नुपर्छ, निश्चित ब्याज तिर्नु पर्छ, निश्चित समयपछि पैसा फिर्ता गर्नुपर्छ, त्यस्तोलाई हामी डिभेन्चर भनेर भन्छौँ। त्यही भएर डिभेन्चर इज अ सोर्स अफ क्यापिटल। संस्थालाई आवश्यक पर्ने जति क्यापिटल हुन्छ डिभेन्चर एउटा के हो, सोर्स हो भनेर पनि भनिन्छ। के हो त डिभेन्चर भनेको, है डिभेन्चर भनेको ऋण पत्र,
ऋण पत्र ऋण भनिरहेछ लोन नै हो तर कस्तो हुन्छ त भने नि केही जस्तो बैंकबाट लोन लिदाखेरि धितो राखे जस्तो यसमा धितो दिनु पर्दैन जस के हो त यो भने एउटा हामीले लिखित डकुमेन्ट तयार गरेको हुन्छ जस्तो मैले साथीसँग लोन ल्याए भने उलाई धितो त नदिन सक्छु तर सुरक्षाको लागि मैले पैसा नदिन सक्छु भनेर सुरक्षाको लागि हामी के गर्छौँ त भने लिखित रूपमा कागजात तयार गर्छौँ जसलाई हामी तमसुक पनि भनेर हाम्रो प्रचलित भाषामा भन्ने गर्छौँ हो त्यस्तै भने जस्तै जहाँ तमसुकमा यति लगको पैसा यतिको ब्याज दरले तिर्ने निश्चित समयपछि पैसा फिर्ता गर्ने भन्ने हुन्छ नि त भोलि बिहान एउटा पक्षले फ्रड गर्यो भने अदालतसम्म गएर पनि पैसा रिटर्न गर्न पाइन्छ त्यस्तै हो यो रिटर्न यो डिभेन्चर भनेको एउटा पत्र भनेको कस्तो हो त भने डिभेन्चर इज अ रिटर्न प्रमिस यो कस्तो हो लिखित रूपमा गरेको प्रतिज्ञा हो है लिखित रूपमै कस्तो प्रतिज्ञा हो त भन्दा फर अ डेट बाई अ कम्पनी कसको लागि गरेको डेप्टको लागि भनेको कम्पनीले जसलाई पैसा तिर्न बाँकी हुन्छ नि भनेको जसले डिभेन्चर किन्छन् डिभेन्चर होल्डरलाई त पैसा तिर्न बाँकी हुन्छ तिनीहरूलाई लिखित रूपमै तपाईँहरूलाई यति पैसा यो समयमा यति ब्याजको दरले दिन्छु भनेर लिखितम रूपमा गरिएको के हो कागजात हो प्रमाण हो डेप्ट बाई अ कम्पनी अन्डर इट्स सिल विथ कन्टेन जसमा के कुराहरू राखिएको हुन्छ भने द टर्म एन्ड कन्डिसन रिगार्डिङ द अमाउन्ट अफ लोन त्यो लोनको रकम कति छ भन्ने कुरामा द रेट अफ इन्ट्रेस्ट ब्याज कति दिने त्यसको म्याचुरिटी पिरियड भनेको त्यसलाई कहिले भुक्तानी गर्ने त्यसको मूल्य अन्तिममा कति दिने भन्ने जस्ता शब्दहरू जस्ता टर्मिनोलोजीहरू समावेश गर्दै है समावेश गर्दै कम्पनीले तयार गरेको लिखितम दस्तावेज हो नि डिभेन्चर हो जस्तै कस्तो हुन्छ त यो भन्दाखेरि यसमा कस्तो यो हामीले मैले अघि पनि भने हाम्रो नर्मल शब्दावलीमा हामीले के युज गर्छौँ त भन्दाखेरि तमसुक युज गर्छौँ तमसुकमा यो मान्छेले योसँग यति रकम पैसा पनि लेखिएको हुन्छ यति ब्याज यो समयपछि फिर्ता गर्ने भनेर लेखिएको हुन्छ कि यसमा पनि त्यस्तै हुन्छ डिभेन्चर होल्डरलाई यति रकम यतिको ब्याज दरले प्रत्येक वर्ष यति ब्याज दिनुपर्छ सर्टेन ब्याज दर दिनुपर्छ र यो समयमा फिर्ता गर्ने भन्ने शब्दहरू समावेश गरी यो लिखितम रूपमा तयार गरिएको हुन्छ जस्तै यो यहाँ फर इक्जाम्पल यहाँ क्वेसन पनि छ हामी सल्भ पनि गर्छौँ यो शब्दमा कसरी यहाँ समावेश गरिएको छ त यो डिभेन्चरमा भन्ने कुरा हामी गर्दैछौँ है यो एउटा कम्पनीले कम्पनी लिमिटेड इस्यु 5,000 डिभेन्चर इस्यु गरेछ 10% डिभेन्चर अफ 100 इज भनेपछि ऋण कति रहेछ त भन्दा है यसको फेस भ्यालु लोन कति रहेछ त यसको जम्मा जम्मी भन्दा 5,000 डिभेन्चर हो यो 5,000 डिभेन्चर पत्र इन्टु 100 रुपियाँको दरले भनेपछि यसको कति भयो 5,00,000 रुपियाँ लोन रहेछ डिभेन्चरको भ्यालु 5,00,000 रुपियाँ छ यो 5,00,000 रुपियाँ ब्याज कति तिर्ने भने हेर त यो 10% भनेर अगाडि नाम दिएछ नि लोनको अगाडि हामी के लेख्न सक्छौँ यो के रहेछ 10% डिभेन्चर रहेछ डिभेन्चर रहेछ भनेपछि ब्याज कति तिर्ने भन्ने कुरा लेखिएको छ 10% पछि ए मैले मसँग 10% ब्याज पैसा भएन मैले कम ब्याज दिन्छु भन्ने पाइएन कि शर्त नै के छ 10% 5,00,000को 10% ब्याज दिने भन्ने शर्त छ कति 5,00,000 रुपियाँ अब यो कहिले फिर्ता गर्ने त भन्दा है 10% डिस्काउन्ट दिस डिभेन्चर वे रिडिम आफ्टर 10 इयर्स ए आफ्टर 6 इयर्स कहिले फिर्ता गर्ने 6 वर्षपछि फिर्ता गर्ने भन्ने कुरा पनि समावेश गरिएको छ त्यसकारण डिभेन्चरमा कस्तो कुरा गर्ने छ कति लोन होइन प्रिन्सिपल भनेको लोनको अमाउन्ट कति हुन्छ ब्याज कति कति तिर्ने कति समयपछि के गर्ने पैसा फिर्ता गर्ने 6 वर्षपछि कति पैसा फिर्ता गर्ने भन्ने जस्ता शब्दहरू जस्ता यिनी टर्म शर्तहरू राखेर लिखितम रूपमा कागजात तयार गरिएको पत्र नै के हो डिभेन्चर हो है यसलाई अब यस्तो है त है भने यसलाई हामी कसरी हिसाब किताब रेकर्ड राख्न सक्छौँ त यसले भनेको अकाउन्टिङ फर डिभेन्चर त्यसो यो त डिभेन्चर रहेछ यसरी लिखितम रूपमा प्रतिज्ञा गरेको जुन प्रतिज्ञा पत्र छ लिखितम रूपमा तयार गरेको पत्र छ
तिनी डिभेन्चर रहेछ भने यसलाई हामीले कसरी हिसाब किताब गरिराख्छौँ त भन्ने कुरालाई अब हामी यहाँ रिप्रेजेन्ट गर्दैछौँ. हामीलाई हिसाब आउँछ कस्तो, यस्तै क्वेसन आउँछ जुन यहाँ 76 जिआई सेट बीमा उल्लेख भएको छ. यो क्वेसन म यहाँ लेखेको पनि छु है. अब यो कन्डिसन कस्तो हुने छ त भन्दाखेरि, हामीलाई हामीले यो डिभेन्चर कतिखेर इस्यु गर्छौँ, हामीलाई पैसा आवश्यक पऱ्यो भने डिभेन्चरको इस्यु गरेर हामीलाई पैसा आउँछ र यो निश्चित समयसम्म हामीले के गरिराख्छौँ, यसको ब्याज पनि तिरिराख्छौँ. र जुन एउटा निश्चित समय हुन्छ जसलाई हामी म्याचुरिटी पिरियड भनेर भन्छौँ है, भुक्तानी अवधि कति 6 वर्षपछि तर यो पैसा फिर्ता गर्नपर्छ भन्यो भने, यसमा के भयो, आज हामीलाई पैसा आवश्यक छ, हामीले पैसा पनि हामीलाई आउँछ डिभेन्चर इस्यु गरेपछि, र 6 वर्षपछि हामीले के गर्नुपर्छ त भने नि यो पैसा फिर्ता पनि गर्नुपर्छ है. त्यस कारण यसका इन्ट्री भनेका 2 इन्ट्री हुन्छन्, इस्यु गर्दाखेरिको रिडेम्सन गर्दाखेरिको है. अब इन्ट्री कसरी गराउने त, यहाँ हामीलाई अकाउन्टिङ फर डिभेन्चर भनेको यसको इन्ट्री बनाऊ भनेको, इन्ट्री भनेको जर्नल इन्ट्रिज है, इन्ट्रिज भनेको जर्नल इन्ट्रिज फर डिभेन्चर, डिभेन्चरका हामी जर्नल इन्ट्री बनाउँदैछौँ. यो क्वेसन हो, यसलाई हामी यहाँ कसरी सल्भ गर्दैछौँ त भनेर म देखाउन गइरहेको छु. डेट पार्टिकुलर डेबिट रुपिज क्रेडिट रुपिज, यहाँ 2 कन्डिसन हुन्छन् भने मैले, एउटा के यो हामी बेच्छौँ इन्ट्री फर इस्यु, इन्ट्री फर इस्यु अफ डिभेन्चर, डिभेन्चर बेच्दाको एउटा इन्ट्री पास गर्नुपर्छ है. हामीले बेच्दाखेरि हामीलाई पैसा आवश्यक चाहिन्छ, डिभेन्चर हामी बेच्छौँ, त्यो डिभेन्चर बेच्दाको इन्ट्री बनाइन्छ एउटा. अर्को फेरि के गरिन्छ त भन्यो भने, यो हामीले बेच्यो त्यसपछि 6 वर्षपछि यसलाई हामीले फिर्ता गर्छौँ, त्यही भएर अर्को इन्ट्री फेरि इन्ट्री फर है, इन्ट्री फर रिडेम्सन, रिडेम्सन भनेको फिर्ता गर्ने, रिडेम्सन अफ डिभेन्चर, डिभेन्चर रिडेम्सन गर्दाको इन्ट्री बनाइन्छ, 2 इन्ट्री हुनेछ है. अब यो 2 इन्ट्रीमा अब पहिलो त म के कुरा गर्छु भने, नर्मल कुरा गर्छु, यो क्वेसनमै भएको कन्डिसनलाई जोड्नेछु बुझ्नु आनन्दले. पहिलो ल सपोज डिभेन्चर हामी बेच्दैछौँ, बेच्दैछौँ भने है, बेच्दैछौँ भने के हुन्छ त बेच्दाखेरि भन्यो भने पैसा आउँछ के, त्यो भएर इन्ट्री यसको नर्मल इन्ट्री बनाउँछ. अनि बल्ल क्वेसनमा जानेछु, पहिला यो बुझौँ, हामीले बेच्दैछौँ भनेपछि क्यास भन्न नै सक्यो, ब्याङ्क भन्न पनि सक्छौँ है, पैसा आउँछ अथवा ब्याङ्किङ कारोबार हुने कारणले ब्याङ्क भन्छौँ. बेच्दैछौँ भने पैसा आउँछ, ब्याङ्क अकाउन्ट डेबिट यु, ब्याङ्क अकाउन्ट डेबिट, के बेच्दैछौँ त भन्यो भने डिभेन्चर बेच्दैछौँ है. जर्नल इन्ट्री के हुने भयो त, पैसा आउने भयो, डिभेन्चर इस्यु गरेपछि डिभेन्चर जाने भयो टु %% डिभेन्चर अकाउन्ट, डिभेन्चर अकाउन्ट यसको इन्ट्री भयो बेच्दाखेरिको इन्ट्री. फिर्ता गर्दाखेरि कस्तो इन्ट्री हुन्छ त भन्दाखेरि, फिर्ता गर्दा त डिभेन्चर त आउने भयो नि त हो, बेच्दाखेरि डिभेन्चर गर्थ्यो भने फिर्ता गर्दा डिभेन्चर आउँछ, त्यही भएर डिभेन्चर अकाउन्ट डेबिट है, फिर्ता गर्दाखेरि डिभेन्चर आउँछ. के गर्नुपर्छ त, पैसा फिर्ता गरिदिनुपर्छ, पैसा फेरि हामीले दिनुपर्छ, यस्तो इन्ट्री हुन्छ. यो सामान्य इन्ट्री, पहिलो डिभेन्चर बेच्दै गर्दैछौँ भने पैसा आउँछ, डिभेन्चर हामीले बेच्नुपर्छ, डिभेन्चर हामीसँगबाट गयो अथवा लायबिलिटिज बढी भयो त्यही भएर क्रेडिटमा राख्थ्यो, अन्तखेरि फिर्ता हुँदाखेरि त्यो डिभेन्चर बेचेको फिर्ता हुन्छ हामीसँग आयो, के भयो त हामीसँगबाट पैसा गयो. यो जनरल 2 इन्ट्री है, ठ्याक्कै उल्टो हुने छ, यो त हामीले बुझ्यो होला. त्यसपछि अब बेच्दाखेरि पनि सधैँ जतिको त्यतिमा भन्ने हुन्न, बेच्दाखेरि एक पार भन्ने हुन्छ, पार भनेको त्यसको मूल्य जति हो नि हो त्यतिमा बेच्नेलाई पार भनिन्छ,
भनेको 100 रुपैयाँको डिबेन्चर हो भने यो भनेको ल सपोज 100 रुपैयाँको डिबेन्चर हो अनि एला हामीले कतिमै बेच्यो 100 रुपैयाँमै बेच्यो भन्यो भने त यो त यो इक्वल भइगयो हैन यो कन्डिसन त भइगयो तर ए डिस्काउन्ट डिस्काउन्टमा बेच्यो ल सपोज मान्दिम डिस्काउन्ट 10% डिस्काउन्टमा बेच्यो 10% डिस्काउन्टमा बेच्यो भने के हुन्छ त दा 100 रुपैयाँको लागि 10% डिस्काउन्ट भनेको कति रुपैयाँ डिस्काउन्ट 10 रुपैयाँ डिस्काउन्टमा बेच्दा कति रुपैयाँ पैसा आउँछ हामीलाई 100 रुपैयाँको लागि 10% डिस्काउन्ट भनेको 10 रुपैयाँ डिस्काउन्ट भयो भनेपछि हामीलाई कति पैसा आउँछ 90 रुपैयाँ पैसा आउँछ पैसा हामीलाई कति मात्र आउने भयो 90 रुपैयाँ मात्र पैसा आउने भयो 90 मात्र पैसा आउने भएपछि त यहाँ डेबिट इक्वल्स टु क्रेडिट त भएन जर्नल इन्ट्रीमा त डेबिट इक्वल्स टु क्रेडिट चाहियो कता पुगेन त डेबिटमा पुगेन 10 रुपियाँ त डेबिटमा थप्नु पर्यो किन थप्यो रे किन यो 10 रुपियाँ डेबिटमा थप्यो किन डिस्काउन्ट भएको भएर त्यही भएर हामीले यहाँ शब्द के युज गर्छौँ त डिस्काउन्ट यो के गर्दाको हो इस्यु गर्दाको डिस्काउन्ट अन इस्यु अकाउन्ट डेबिट भन्ने शब्द युज गरिदिन्छ डिस्काउन्ट ओन इस्यु अकाउन्ट डेबिट भन्ने शब्द युज गरिदिन्छ यहाँसम्म बुझ्यो होला भन्ने मलाई लाग्छ है यो भयो बुझ्यौ नि प्रिमियर यो रिडेम्सनमा पनि कुरो त्यस्तै हो है एट पार भन्यो भने यो 100 हो यसको भ्यालु पनि यो पनि 100 रुपियाँ नै फिर्ता गरिदियो तर एट डिस्काउन्ट भन्यो भने एट डिस्काउन्ट ल 5% छ अरे 5% डिस्काउन्ट भन्यो भने कति फिर्ता गर्न पर्छ त यहाँ भन्दा 100 रुपियाँ फिर्ता गर्ने बेला 5% डिस्काउन्ट भनेको 5 रुपियाँ भनेपछि त कति फिर्ता गरे भयो 95 फिर्ता गरे भयो त्यसो भए कता पुगेन त क्रेडिटमा 5 रुपियाँ पुगेन के भन्ने शब्द युज गर्न पर्छ त किन नपुगेको डिस्काउन्ट दिएको कारणले डिस्काउन्ट कोन के गर्दाको डिस्काउन्ट हो यो इस्यु गर्दा बेच्दाको डिस्काउन्ट भने छु मैले यो रिडेम्सन गर्दाको यहाँ के शब्द लेखौँ रिडेम्सन भनेर लेख्छौँ टु रिडेम्सन अकाउन्ट भनेर यसरी लेखिदिन्छु डिस्काउन्ट भयो भने डिस्काउन्टको केस बुझ्यौ नि हो बेच्दाखेरि के पारमा बेच्छौँ कि डिस्काउन्टमा बेच्छौँ कि प्रिमियममा बेच्छौँ है यो डिस्काउन्टको कुरा भयो अब एक ठाउँ यो लेख्न मिल्दैन त्यस कारण अर्को कुरामा गयो यदि प्रिमियममा भन्यो भने ए प्रिमियम भन प्रिमियम 5% भन्ने शब्द भयो है एट प्रिमियम 5% भन्ने शब्द भयो भने अब यहाँ त यही कुरामा मैले तोडेँ यहाँ के हुने भयो त भन्दा 100 रुपियाँको लागि 5% प्रिमियममा बेचियो भन्यो भने कतिमा बेच्ने भयो त भन्दा 100को लागि 5% प्रिमियम प्रिमियम भनेको थप भनेको बढी पैसा भनेको 100को 5 भनेको 5 रुपियाँ भयो भनेपछि यो कतिमा बेच्ने भयो भन्यो भने 100 रुपियाँ त हो 5 रुपियाँ बढी भनेपछि 105 रुपियाँमा बेच्ने भइयो है इन्टु त यहाँ जति सङ्ख्या बेच्छौँ 2000 बेच्यो 2000 4000 बेच्यो 4000 जति हुन्छ सङ्ख्या त्यति नै राख्छौँ त्यसलाई त केही समस्या हुन्न अब हेर 100को लागि 5 प्रिमियम भनेपछि 105मा बेच्यो पैसा त 105 आयो भनेपछि अब कुन साइडमा बढी भयो डेबिटमा बढी भयो नि त डेबिटमा बढी भयो भने हामी के गर्न पर्यो त भन्दा क्रेडिट साइडमा कति थप्न पर्यो 5 रुपियाँ किन क्रेडिटमा 5 थप्दैछौँ त भन्दा प्रिमियम भएको कारणले हो टु प्रिमियम ओन के गर्दाको अरे यो इस्यु कि रिडेम्सन इस्यु गर्दा प्रिमियम ओन इस्यु अकाउन्ट भनेर यहाँ कति लेख्न सक्छौ 5 रुपियाँ लेख्न सक्छौ डेबिट इक्वल्स टु क्रेडिट भयो कि भएन जर्नल इन्ट्री भयो है त्यस्तै तिमीहरूलाई लाग्न सक्छ के लाग्न सक्छ त भन्दाखेरि होइन सर यो यो इस्यु गर्दा त यो भयो रिडेम्सन गर्दा भयो भने के हुन्छ त भन्ने शब्द लाग्छ हेर रिडेम्सन गर्दा एट प्रिमियम भन्ने शब्द आयो अरे प्रिमियम 10% भन्ने आयो थप 10% प्रिमियममा हामी के गर्दैछौँ फिर्ता गर्दैछौँ भन्ने शब्द आयो भने के हुन्छ त भन्दा हामीले फिर्ता गर्दाखेरि के भयो डिबेन्चर त आयो डिबेन्चरको भ्यालु कति हो सधैँ 100 नै हुन्छ यो सधैँ फेस भ्यालु नै हुन्छ है यो कहिले चेन्ज हुन्न यो 100 नै हो बढीमा बेच्यो भने बढी लेख्न पर्छ कममा बेच्यो भने कम पैसा आउँछ ल अब यहाँ पनि
100 रुपैयाँको लागि 10% प्रिमियममा भनेपछि त पैसा फिर्ता गर्न पर्छ टु बैंक अकाउन्ट कति फिर्ता गर्ने भयो त 110 रुपैयाँ फिर्ता गर्ने भयो 100 रुपियाँको लागि 10% प्रिमियम भनेपछि त 110 फिर्ता गर्न पर्यो भनेपछि अब कुन साइड पुगेन डेबिटमा पुगेन नि त कति 10 रुपियाँ किन डेबिटमा थप्न पर्यो त भन्दा 100 को लागि प्रिमियम भनेपछि हेर है यहाँ बुझ है 100 रुपियाँको मूल्य हो 10% प्रिमियम भनेपछि त 10 रुपियाँ थप दिने भनेपछि त पैसा त 110 रुपियाँ दिनु पर्यो नि हो त्यही भएर ब्याङ्क 110 भयो डेबिटमा 10 के भनेर राख्न पर्यो त भन्दा प्रिमियम ओन के गर्दाको प्रिमियम हो त यो रिडेम्सन गर्दाको प्रिमियम ओन रिडेम्सन अकाउन्ट डेबिट भनेर थप्छौँ इन्टु जति सङ्ख्या छ त्यति नै राख्नेछौँ मलाई यहाँसम्म के विश्वास छ भने यो इस्यु गर्दा र रिडेम्सन गर्दा सामान्य बेच्दाखेरि कसरी पैसा कति आउँछ प्रिमियम कस्तो बेला राख्ने डिस्काउन्ट कस्तो बेला राख्ने बुझ्यो होला त्यो एउटा शब्द यो राखिसकेपछि अत्र यो सधैँ जति फेस भेल्यु त्यति नै हुन्छ डिभेन्चर यति भइसकेपछि कुन साइडमा थप्ने अटोमेटिक हामीलाई थाहा हुन्छ है यसपछि हामी यो क्वेसनलाई कसरी सल्भ गर्न सक्छौँ म सिकाउँछु यो बुझ्यौ भने क्वेसन पनि एउटै क्वेसनमा तिमीहरूले के गर्न सक्छौ यो डिभेन्चरको क्वेसन जस्तो क्वेसन आए पनि गर्न सक्छौ है यो बेच्दाखेरि पारमा बेच्दा के डिस्काउन्टमा प्रिमियममा बेच्दाको कन्डिसन जोडे रिडेम्सन पनि त्यही जोडे त्यसो भए हामी यो क्वेसनलाई कसरी गर्दैछौँ ल म यो क्वेसनमा गएँ है त क्वेसनमा गए अब यो क्वेसन गर्दा पनि के कुरालाई ध्यान दिनु भने अब यहाँ मैले भर्खर हामीले दुईवटा कन्डिसन हुन्छ भन्ने यो डिभेन्चरमा एउटा के को कन्डिसन हुने छ इस्यु गर्दाखेरि डिभेन्चर बेच्दाखेरिको एउटा कन्डिसन हुन्छ एउटा कन्डिसन के गर्दा हुन्छ डिभेन्चर रिडेम्सन गर्दा फिर्ता गर्दाको एउटा कन्डिसन हुन्छ है त्यही भएर क्वेसन पढ्दा पनि गटाङगुटुङ एकैचोटि पढ्ने होइन क्वेसन पढ्दा पनि के गर्ने हो त भन्दाखेरि इस्यु गर्दासम्मको एउटा कन्डिसन पढ्ने मैले है रिडेम्सन गर्दाखेरिको के अरे अर्को कन्डिसन त्यही भएर दुईवटा कन्डिसन क्वेसनलाई विभाजन गर्नेछौँ अब म क्वेसन पढ्न सिकाउँछु र कतिसम्म पढ्ने है अ कम्पनी लिमिटेड इस्युट के शब्द थियो इस्युट गर्यो बेच्यो कति बेच्यो 5000 डिभेन्चर बेच्यो 10% ब्याजको दरले 5000 10% डिभेन्चर यो नाम हो है डिभेन्चरको नाम हो 10% ब्याज तिर्ने डिभेन्चर हो भनेको नाम हो अब 100 रुपियाँको रेटै छ एउटाको डिभेन्चरको मूल्य कति छ 100 रुपियाँ छ ए 10% डिस्काउन्ट हो यहाँसम्म पढ कहाँसम्म पढ यहाँसम्म भनेको तिमीहरूले पढ्ने भनेको इस्युको केसमा त हामी भर्खर इस्युको क्वेसन पढ्दैछौँ नि गर्दैछौँ नि त्यस कारण इस्युको केससम्म मात्र पढ्ने एकैचोटि अन्तिमसम्म नपुर्याउनु अब यहाँ इस्युसम्म के बुझ्यौ त भन्दा 5000 10% डिभेन्चर भन्ने नाम भएको डिभेन्चर बेचिएछ जसको मूल्य 100 हो जसको मूल्य कति हो 100 हो तर त्यसलाई बेच्दाखेरि केमा बेचिएछ पारमा बेच्यो कि डिस्काउन्टमा बेच्यो कि प्रिमियममा बेच्यो भन्दा 10% डिस्काउन्टमा बेचिएछ केमा बेचिएछ 10% डिस्काउन्टमा बेचिएको छ भन्ने बित्तिकै अब यहाँ एन्ट्री के हुन्छ त भन्दा ब्याङ्क अकाउन्ट डेबिट पैसा आउँछ अब आफै भन कति पैसा आउँछ 100 रुपियाँको मूल्य हो है 100 रुपियाँ मूल्य हो कति पर्सेन्ट डिस्काउन्टमा बेच्यो 10% डिस्काउन्टमा भनेको 100 को 10% भनेको 10 रुपियाँ डिस्काउन्टमा बेचेछ भनेपछि पैसा कति आउने भयो त 90 रुपियाँ पैसा आउँछ इन्टु त त्यो सङ्ख्या गर्छौँ अहिले लेखौँ लागि एकचोटि 2 है अब यसको रेट कति हो 100 भनेपछि त अघि मैले शब्द जोडिसकेको छु 90 रुपियाँको 100 रुपियाँको लागि 90 रुपियाँमा बेचिसकेपछि त यहाँ है बेच्यो के भन्दा डिभेन्चर बेच्यो कति पर्सेन्ट 10% डिभेन्चर अकाउन्ट 10% डिभेन्चर कतिको हो रे यो सधैँ 100 रुपियाँको रहनेछ यो कतिको 100 रुपियाँकै 100 रुपियाँको डिभेन्चरलाई 90 रुपियाँमा बेच्यो भनेपछि 10 रुपियाँ के भयो डिस्काउन्टको कता थप्न पर्यो डेबिटमा लेख्दो डिस्काउन्ट
कोन के गर्दाको डिस्काउन्ट हो यो इश्यू गर्दाको हामी इश्यूको केसमा त पढिरहेछौँ हो डिस्काउन्ट ओन इश्यू अफ डिभेन्चर अकाउन्ट डेबिट लेखे पनि हुन्छ डिभेन्चरै हो यो क्वेसन हामी डिभेन्चरकै गर्दै जाउँ त्यो भएर यतिसम्म लेखे पनि हुन्छ डिस्काउन्ट ओन इश्यू अकाउन्ट डेबिट अथवा अफ डिभेन्चर लेख्न पनि सक्छौ है कतिले 10 रुपियाँ अब इक्वल्स भयो कि भएन डेबिट इक्वल्स टु क्रेडिट भयो कि भएन हेर त 90 10 100 इक्वल्स टु यहाँ एउटा लाइन छोडा यति गर्दाखेरि र यो उसको पनि एउटा लाइन छोडा है डेबिटमा नि एक लाइन छोडा जर्नल एन्ट्रीको क्रेडिटमा नि एक लाइन छोडा अनि बिङ न्यारेसन लेख्न सक्छौँ अहिले लेखौँला न्यारेसन यो अब इन्टु के गर्छौँ त भन्दाखेरि 100 रुपियाँकोलाई यतिमा बेच्छु भनेपछि कतिवटा बेचेको 5000 बेच्छु 2000 भयो इन्टु 2000 गर्दा सबैलाई 5000 भयो 5000 10000 सङ्ख्या भयो 10000 यो जति सङ्ख्या छ इन्टु त्यसैले गर्दा 5000 डिभेन्चर हो 5000 डिभेन्चर बेचेको हो त 5000 कति आउने भयो त भन्दा यो कति भयो 5 लाख आयो यो कति भयो 50000 आयो यो कति भयो 4,50,000 यति भएपछि सम्भव त हामीलाई के थाहा भयो डेबिट इक्वल्स क्रेडिट भयो यहाँसम्म क्लियर छ नि यसमा होइन त्यसपछि दोस्रो इन्ट्री फर रिडेम्पसन रिडेम्पसन गर्दाखेरि के त भन्दाखेरि रिडेम्पसन गर्दा अघि भनिसकेँ मैले डिभेन्चर बेच्दाखेरि डिभेन्चर गर्छ रिडेम्पसन गर्दा डिभेन्चर के हुन्छ आउँछ आउँछ भनेपछि ठ्याक्कै यो क्रेडिटमा भएको डेबिटमा लेखौँ 10% डिभेन्चर अकाउन्ट डेबिट आयो कति आयो त्यहाँ जति छ त्यति लेख कति आयो 5 लाख हो यो क्रेडिटको सधैँ डेबिटमा आउँछ किनभने बेच्दाखेरि गयो किन फिर्ता गर्दाखेरि आउने भयो फिर्ता गर्दा के जान्छ त पैसा जान्छ त्यसो भए पैसा कति जान्छ यहाँ आएर यो शब्द पढ्ने है मैले अघि भन्थेँ यो क्वेसनलाई दुई भागमा भन्ने इस्युसम्मको केस यहाँसम्म भयो यहाँसम्म पढ्यो इस्युसम्म लेख्यो अब यसपछि पढ्ने भने रिडेम्सनको केस हुन्छ हेर दिस डिभेन्चर भनेको त्यही 5000 डिभेन्चर वे रिडिम के शब्द दिएछ रिडिम भनेछ रिडिम भनेको रिडेम्सन भनेको फिर्ता हुँदैछ आफ्टर 6 इयर 6 वर्षपछि फिर्ता गर्दै भने 6 वर्षको हामीलाई त्यो केही देखाउनु पर्दैन सिधै रिडेम्सनको केस मात्र गर्छौँ त्यो वर्षले के असर गर्दैन है हामीले आफ्टर 6 इयर 8.5% प्रिमियम ऊ त्यो शब्द हेर्ने हो कति फिर्ता गर्दैछौँ त भन्दा 8.5% प्रिमियम 5% प्रिमियममा फिर्ता गरिदिँदैछौँ भने के गर्दै रहेछौँ रे 5% प्रिमियममा फिर्ता गरिदिँदैछौँ भनेपछि त यहाँ लेखौँ टु ब्याङ्क अकाउन्ट कति फिर्ता गर्दै हिँड्छौँ त 100 रुपियाँको 5% प्रिमियम भनेपछि 105 फिर्ता गर्ने हिँड्छौँ कि होइन 100 रुपियाँ हो त्यसको 5% प्रिमियम भनेको त 5 रुपियाँ बढी दिँदाखेरि त 100+5 गर्दा 105 रुपियाँ फिर्ता गर्न पर्ने भयो है 105 रुपियाँ फिर्ता गर्न पर्ने भयो 105 इन्टु हामी कति गर्छौँ 5000 गर्दाखेरि कति आउने भयो त भन्दा 5,25,000 अब तिमीहरूले बुझिसक्यो हो कता थप्न पर्यो त यहाँ 105 भयो यहाँ 100 भयो भनेपछि त डेबिटमा थप्न पर्यो नि किन डेबिटमा 5 रुपियाँ थप्न पर्यो भन्दा के शब्द छ त्यहाँ प्रिमियम डिस्काउन्ट के छ प्रिमियम भएको कारणले त्यही भएर यहाँ लेख प्रिमियम ओन यो के गर्दाको प्रिमियम हो रिडेम्सन गर्दाको प्रिमियम ओन रिडेम्सन अकाउन्ट डेबिट ल प्रिमियम ओन रिडेम्सन अकाउन्ट डेबिट भनेर लेख्छु कति प्रिमियम 5 रुपियाँ 5000 ल गर्दाखेरि यो कति आयो 25,000 डेबिट इक्वल्स क्रेडिट भयो अब हामी यहाँ बिङ न्यारेसन के लेख्न सक्छौँ बिङ रिडेम्सन अफ डिभेन्चर यति लेखे हुन्छ केही लेख्नु पर्दैन बिङ रिडेम्सन अफ डिभेन्चर डिभेन्चरको हामी के गरिदियो फिर्ता गरिदियो बिङ रिडेम्सन अफ डिभेन्चर यो रिडेम्सनको केस भयो अब यसको असर माथि पर्छ है यसको असर माथि पर्नेछ के असर पर्नेछ भने यदि रिडेम्सन भन्नेमा रिडेम्सन भन्नेमा यो शब्द आयो भने के शब्द आयो भने प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर हो यो शब्द आयो भने
अरु शब्द आउँदा हैन कि यो शब्द मात्र आयो भने यो डेबिटमा छ यो डेबिटमा छ भने एला कहाँ लैजान पर्छ ठ्याक्कै क्रेडिटमा लैजान पर्छ इजी हो यो यो क्रेडिटमा लैजाऊ के भने लैजाऊ जे नाम छ त्यही लैजाऊ सो टु प्रीमियम ओन रिडेम्पसन टु प्रीमियम ओन रिडेम्पसन अकाउन्ट भनेर लैजाऊ डेबिटमा क्रेडिटमा कति छ अमाउन्ट यहाँ 25,000 भन्ने लैजाऊ यति भइसकेपछि अब हेर त माथिको इन्ट्रीमा यो 5,00,000 भयो यो 5,25,000 इक्वल्स टु भएन नि त कता पुगेन डेबिटमा पुगेन कति पुगेन 25,000 पुगेन डेबिटमा 25,000 पुगेन अब पुगेन भने 25 त लेख्यो नाम के लेख्ने त भन्दाखेरि यहाँ यसरी थप्न पर्यो भने सधैँ नाम के लेख्ने लस ओन इस्यु अफ डिभेन्चर डिभेन्चर यहीँ छ त्यही भएर लेखेन लस ओन इस्यु अकाउन्ट डेबिट भनेर थपिदिनु लस ओन इस्यु अकाउन्ट डेबिट भनेर 25,000 थपिदिउँ अब यो शब्द यहाँ 25 थपेपछि यसको इफेक्ट फेरि के भने यहाँ थप्न पर्दै लस ओन इस्यु अकाउन्ट डेबिट भनेर 25 थप्न पर्यो नेरेसनमा बिङ बिङ इस्यु अफ डिभेन्चर भनेर बिङ इस्यु अफ डिभेन्चर भनेर ल यति नै हो यति गऱ्यो भने हाम्रो के आयो फोमा फो मार्क्स आउँछ है अब यहाँ अब यो सेम यस्तै हुन्छ क्वेसन योभन्दा एक्स्ट्रा केही पनि हुन्न अब यही क्वेसनमा मैले थोरै चेन्ज गरेँ म्याक्सिमम यही क्वेसनमा यस्तै आउँछ थोरै चेन्ज गर्छु र तिमीहरूलाई अझै बुझाउने प्रयास गर्छु जस्तो अ कम्पनी यही क्वेसनमा है अब यहाँ सबै एडिट गर्दैन यही कम यही क्वेसनमा जस्तो अ कम्पनी इस्यु 10% डेभेन्चर 100 इज ए 10% डिस्काउन्ट छ यो एज इट इज राखिदिउँ दिस डिभेन्चर विल रिडिम 6 इयर्स आफ्टर 5% के भयो ल सपोज डिस्काउन्ट भन्ने शब्द आयो के भन्ने शब्द आयो डिस्काउन्ट भन्ने शब्द आयो अरू सेम छ डिस्काउन्ट भन्ने शब्द आयो भने के गर्छौँ त अब पहिलो कन्डिसन हेर्छौँ है त्यहाँ डिस्काउन्ट भन्ने शब्द आयो भने के गर्छौँ त भन्दा अरू इस्युको केही भएन छोडिदियो एकछिन रिडेम्सनमा जाऊ त रिडेम्सनमा जाँदाखेरि रिडेम्सनको इन्ट्री गरेँ है मैले रिडेम्सनमा जाँदाखेरि कस्तो हुने भयो त भन्दा रिडेम्सनमा जाँदाखेरि इन्ट्री 10% डेभेन्चर अकाउन्ट डेबिट 5,00,000 छ 2 के लेख्न पर्यो ब्याङ्क अकाउन्ट ब्याङ्क अकाउन्ट ब्याङ्क अकाउन्ट ब्याङ्क कति फिर्ता गर्न पर्यो हेर त रिडिम 5% डिस्काउन्ट भनेपछि 100 रुपियाँको ला 5% डिस्काउन्ट भनेपछि कति फिर्ता गर्छौँ 95 रुपियाँ फिर्ता गर्छौँ 95 × त्यो सङ्ख्या त राख्छौँ अब क्रेडिट साइडमा के राखौँ त अब 100 लाई 95 5% डिस्काउन्ट भनेको डिस्काउन्ट भनेको त कम नै हो 100 लाई 5% डिस्काउन्ट भएपछि त 95 मात्र हो 95 फिर्ता गर्ने भइसकेपछि है 95 फिर्ता गर्ने भइसकेपछि 5% डिस्काउन्ट भनेपछि यहाँ क्रेडिटमा 5 रुपियाँ थप्नु पर्यो के भनेर थप्नु पर्यो नि डिस्काउन्ट डिस्काउन्ट ओन के रिडेम्सन हो होइन यो डिस्काउन्ट ओन रिडेम्सन अकाउन्ट भनेर कति थप 5 रुपियाँ थप्दैछु यो 95 यो 5 रुपियाँ थप्दैछु 5 रुपियाँ 5 रुपियाँ हामी थप्न सक्यौँ यहाँ है 5 रुपियाँ × कति हो सङ्ख्या त 5,000 छ 5,000 राख्यो 25,000 यो कति भयो 4,75,000 ल डिस्काउन्ट भएर यस्तो भयो ल यो यति भइसकेपछि अब अघि मैले के भनेको थिएँ भन्दा यहाँ माथि जुन लाइन छोडेको थियौँ के शब्द आयो भने मात्र जान्छ अरे यहाँ प्रिमियम ओन रिडेम्सन भन्ने शब्द यहाँ लेख्यो भने मात्र माथि ट्रान्सफर गर्न पर्छ भने यो क्वेसनमा त भएन यो क्वेसनमा नभएपछि अब यहाँ प्रिमियम नभएपछि यहाँ प्रिमियम लेख्न पाइयो पाइएन यसलाई यहाँ लैजान पाइएन है यो यहाँ गएन यो यहाँ नगएपछि माथिको लाइनमा यो 25,000 नै थप्न पर्छ पर्दैन यो पनि थप्न परेन यो पनि थप्न परेन है
यो पनि अब यहाँ नभएपछि यहाँ पनि यो थप्न पर्दैन यो पनि थप्न पर्दैन यहाँ डट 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 छ डट डट डटै छोडिदियो केही पनि हुन्न है केही फरक पर्दैन बुझ्यो नि यो कन्डिसन र त्यसपछि यो एउटा यो केस आउँछ त्यस्तै अर्को यहाँ 5% डिस्काउन्टै नभनेर 8% पनि आउन सक्छ है 8% आयो भने के त अब 8% भनेको कति फिर्ता गरिदियो जति मूल्य हो त्यति नै फिर्ता गरिदियो भनेको के भनेको फिर्ता पनि पार भनेको त यसको 100 हो भने 100 रुपियाँ नै फिर्ता गरिदियो भनेको यहाँ 100 फिर्ता गरेपछि यहाँ डिस्काउन्ट शब्द त आएन आयो त 100 त आएन त्यस कारण यो पनि कति भयो 5000 भयो यहाँ 5 लाखको यो कन्डिसनमा नि यहाँ प्रिमियम भन्ने शब्द छ र प्रिमियम भन्ने शब्द छैन भने यहाँ पनि लैजानु पर्दैन क्रेडिटमा पनि लैजानु पर्दैन क्रेडिटमा नलएपछि यहाँ डेबिटमा पनि यसलाई लैजान पर्दैन है क्रेडिटमा नलएपछि यो डेबिटमा नि लैजान पर्दैन यत्तिकै एकुन्टा लाइन यहाँ छोडिदिने यसपछि भयो यति नै हो यो डिभेन्चरमा अरू केसै हुन्न यति नै हो जस्तो फेरि लाग्ला इस्यु गर्दा सर डिस्काउन्ट मात्र हुन्छ होइन इस्यु गर्दा पनि पारमा पनि हुनसक्छ जस्तो पार भनेको 100 रुपियाँ नै हुनसक्छ 100 भयो ठिक छ यदि प्रिमियम पनि हुनसक्छ 100 लागि 110 फिर्ता गर्यो भने 110 यहाँ 100 यहाँ फेरि के गर्छौँ 10 रुपियाँ लेख्छौँ त्यसले त तल असर गर्दैन नि त जस्तो यही केसमा जस्तो 10% डिस्काउन्टको सट्टा के भन्यो यहाँ 10% प्रिमियम भन्ने शब्द दिएछ अरे अरू क्वेसन सेम भयो प्रिमियम भन्ने शब्द दियो भने हामीले के बुझ्छौँ त भन्दा यो 100 लागि 10% प्रिमियम भनेपछि यहाँ कति हुने भयो 110 रुपियाँमा यो बेच्दियो 110 बेच्यो है 110 बेच्यो भनेपछि यहाँ हामीले क्रेडिटमा के शब्द थप्न पर्छ त भन्दा 2 प्रिमियम ओन इस्यु गर्दाको प्रिमियम हो नि हो अकाउन्ट भनेर कति 10 × 5000 यो गर्दा यो इन्टु गर्दा यो 5,50,000 भयो यो 50,000 यति भयो अब यो भयो भने त है अब यति त हो नि अरू के फरक पर्यो र अब रिडेम्सनको केस यो गर्छौ रिडेम्सनमा यहाँ प्रिमियम आयो भने यहाँ पनि थप्छौँ प्रिमियम अन रिडेम्सन यसको आधारमा यो डेबिटमा नि थप्छौँ छैन भने थप्न पर्दैन ल यति नै हो यसलाई राम्रोसँग हेरेर के कन्फ्युज हुन्छ भने मलाई कमेन्ट्स गर्न सक्नेछ मलाई लाग्छ यति भएपछि तिमीहरूले आनन्दले बुझ्छ यति नै हो 4 मार्क्सलाई यो क्वेसन यो राम्रोसँग बुझ त 4 मार्क्स यति भएपछि आइहाल्छ है ओके द्याट्स मच फर टुडे ओके बाई बाई अल अफ यु